रेगुलर टाइम में राम्ररी पढेको भए हुने थिएछ अहिले एकतर त्यतिकै फोकटमा टिउले चढाउनु पर्यो ए हेलो नमस्ते इन्जिनियर्स टु बी म चाहिँ थर्ड इयर सुरु गर्दै गरेको विद्यार्थी इन्जिनियर मेकानिकल फुलचोक यो भिडियोमा चाहिँ मैले अनुभव गरेको देखेको फर्स्ट इयरदेखि केही गर्नु हुने कुराहरू अथवा केही केही गर्नु नहुने कुराहरू मैले अनुभव हो यो चाहिँ मेरो पर्सनल ओपिनियन पर्सनल एक्सपिरियन्स हो अब एक भनेको चाहिँ तिमीले गर्नुपर्ने कुरा भनेको चाहिँ मुभ अन सबजना अब एडमिसन भएर पढ्न थालिसकेको कसैले अब मेरो यसको त्यसको अब आयो इन्ट्रान्समा ऱ्याङ्क अथवा मार्क मेरो यति धेरै आयो अथवा यति थोरै आयो भनेर त्यसलाई सम्झिराख्ने होइन कि अब अरूलाई सुनाइराख्ने होइन मतलब अब तिमीले यो चाहिँ कुरा चाहिँ बिर्सेर तिमी अगाडि बढ्नु पऱ्यो कसैले टप गर्यो मेरो टप टेनमा ऱ्याङ्क छ अथवा मेरो मार्क यति धेरै छ भनेर म त लास्ट खतरा म त अरूभन्दा लास्टै खतरा आमै म त सेलेक्टेड मान्छे हो म त पुलचोकमा पढ्ने अथवा म त यस्तो खतरा कलेजमा पढ्ने अथवा मैले यस्तो खतरा इन्जिनियर पढ्दैछु भनेर यस्तो चाहिँ अब ठुलो पल्टिने खाले यो घमण्ड खाले फिलिङ चाहिँ नआओस् त्यस्तै अब कम मार्क आउने खालेको मेरो त अब 69,000 अथवा ए 7,000 ऱ्याङ्क आयो अथवा म त प्राइभेटमा पढ्दैछु अथवा मैले त चुज गर्नु नपाएको इन्जिनियर पढ्दैछु अथवा म त फ्याँकेको इन्जिनियर जस्तो पढ्दैछु भन्ने खाले यस्तो खाले यो डिप्रेसिङ खाले सोच चाहिँ तिमीहरूसम्म नआओस् जहाँ चाहिँ पढे पनि अब त्यसलाई राम्रो गर्छु भन्ने मात्रै सोच्नु पऱ्यो अब चाहिँ यस्तो फिलिङ धेरैले आउँछ म खतरा छु भन्ने अथवा म एकदम कमजोर छु भन्ने खाले फिलिङ धेरैले आउँछ र यस्तै फिलिङहरूकै कारणले धेरैजनाले ब्याक पनि लाग्छ टपरलाई पनि लाग्छ ड्रपरलाई पनि लाग्छ सबैलाई ब्याक लाग्छ त्यही भएर अब तिमी यो कुराबाट चाहिँ मुभ अन हुने हो इन्ट्रान्स भनेको अब यो एडमिसनको लागि मात्रै हो एडमिसन भइसक्यो अब त्यो सकिसक्यो त्यसको काम द्याट्स पास्ट अब त्यसलाई छोडिदिने हो अब अगाडि जाने हो अब 4 वर्ष कसरी राम्रो गर्ने त अब 4 वर्षलाई कसरी एकदम फ्रुटफुल बनाउने हो त कसरी प्रोडक्टिभ बनाउने हो त्यतातिर मात्रै ध्यान जानुपर्छ अब त्यस्तै अब अर्को अर्को कुरा छ अब पढाइको कुरा गर्दाखेरि अब सुरुबाटै पढ्दै जानु त्यो राम्रो हुन्छ 11-12 चाहिँ अब 3 महिनामा टर्मिनल इक्जामहरू दिने बानी गरेको हुन्छ त्यस्तै अब 1 इयरमा मात्रै फाइनल इक्जाम आउँछ तर अब सेमिस्टर सिस्टममा चाहिँ 6-6 महिनामा फाइनल इक्जाम आउँछ सुरु सुरुमा यो बानी नहुनु सक्छ त्यही भएर अब पहिलेबाटै पढ्दै गरेको राम्रो अलिक पछि गएर पढ्छु भनेर राख्यो भने अब 6 महिनाको हुन्छ एकैछिनमा त्यो समय आइहाल्छ 1 वर्ष टाइम जस्तो हुँदैन पहिले 11-12 पढ्दाखेरि जस्तो समय हुँदैन इक्जाम अघि 3 दिन छुट्टी चाहिँ हुन्छ फेरि 3 दिनमा पनि बढी राम्रो रिजल्ट चाहिँ ल्याउनु सकिन्छ तर के हुन्छ भने इक्जामको भोलिपल्ट चाहिँ सबै कुरा बिर्सिन्छ कि त्यसरी पढ्यो भने यसै मैले अर्को तेस्रो नम्बर पोइन्ट के जोड्यो भने 3 दिन अगाडि पढेर गएपछि इक्जाममा लेख्यो मार्क आयो भोलिपल्ट बिर्स्यो यस्तो भएपछि चाहिँ त्यो कुरा अब याद नभएपछि चाहिँ के हुन्छ भने तिमीले अब त्यो त्यही कन्सेप्टहरू अथवा त्यही कुराहरू चाहिँ तिमीले नेक्स्ट सेमिस्टर अथवा नेक्स्ट इयरमा पनि युज गर्दै जान्छौ अब तिमीले अघिल्लो सेमिस्टरकै त्यो कुरा राम्ररी बुझेको छैन अथवा तिमीले त्यो इक्जाम पछि बिर्सिसक्यो भने त नेक्स्ट सेमिस्टरमा त्यही कुरा युज हुँदा त गाह्रो पर्दैन त यस्तो मलाई पनि अनुभव गरेको छु यस्तो मैले देखेको छु त्यही भएर मैले भनेको है त्यो पढ्दाखेरि 3 दिनलाई पढेर इक्जाम दिने त्यहाँपछि बिर्सिने भन्ने गऱ्यो भने त्यति राम्रो हुँदैन पढ्दै पढ्दै सरेर त्यसलाई क्लियर गर्दै गयो भने अर्को सेमिस्टरमा सजिलो हुन्छ भनेको त्यही भएर इक्जामलाई मात्र नपढ्नु त्यसलाई याद हुने गरी बुझ्ने गरी पढ्नु है अर्को पोइन्टमा के छ भने अब तिमीलाई एसाइनमेन्टहरू दिएको हुन्छ त्यसलाई भनेको टाइममै गर्दै जानु कतिको त अब छिटो छिटो डेडलाइन राखिदिएको हुन्छ कति सरले चाहिँ त्यस्तो गर्नुहुँदैन अन्तिमतिर मात्रै चेक गर्नुहुन्छ त्यही भएर तिमीले अब पढाएपछि त्यो कुराको एसाइनमेन्ट चाहिँ तिमीले 1-2 दिनतिरै गर्नु पऱ्यो तिमीले अब 1-2 दिन राख्छु केही दिन राख्छु भनेर गर्दाखेरि के हुन्छ त्यो थुप्रिँदै के हुन्छ भने त्यो आजको पनि थुप्रिन्छ अनि त्यसपछि भोलिपल्ट सरले अर्को एसाइनमेन्ट दिइसकेको हुन्छ अघिल्लो गर्नु कि पछाडिल्लो गर्नु गर्दै त्यो कन्फ्युजन हुँदै हुँदै त्यो थुप्रिँदै जान्छ कि एसाइनमेन्टहरू त्यो हिसाबहरू अथवा तिमीले गर्नुपर्ने कुराहरू त्यसरी थुप्रिँदै जान्छ अब यो थुप्रिँदै गएपछि के हुन्छ लास्टमा तिमीलाई गर्नुपर्ने हुन्छ तर फेरि लास्टमा के हुन्छ लास्टको आफ्नै एसाइनमेन्ट पनि भइहाल्छ लास्टमा भनेको अब तिमीलाई यो प्र्याक्टिकल रिपोर्टहरू ल्याब रिपोर्टहरू पनि लेख्नुपर्ने हुन्छ त्यस्तै अब प्रेजेन्टेसन पनि हुन्छ कति सब्जेक्टको यस्तै अब डिफ्रेन्ट कुराहरू चाहिँ तिमीले लास्टमा चाहिँ एकदम गर्नुपर्ने हुन्छ त्यही भएर तिमीलाई प्रेसर हुन्छ क्या लास्टमा इक्जामको लास्टमा यो धेरैले फिल गर्नेवाला छौ त्यही भएर तिमीले सुरुदेखि नै दिएको कामहरू चाहिँ एसाइनमेन्टहरू अथवा के कुरा छ ल्याब रिपोर्टहरू के कुरा छ त्यसलाई चाहिँ अगाडिदेखि नै गर्दै जानु अहिलेको काम अहिल्यै गर्नु पछि नराख्नु अर्को भनेको 5 नम्बरमा के छ भने नो ब्याड कम्पनी त्यसको भनेको चाहिँ के भन्दाखेरि अब कतिजना बाहिर भ्याली बाहिरबाट आएको होला अथवा आफू पढ्ने ठाउँमा बाहिरबाट आएको हुनसक्छौ घरबाट टाढा भएपछि अब साथीहरू बनिँदै जान्छ घरको मान्छेहरू नभएपछि अलिक छाडा पनि हुनसक्छौ तिमी खुल्ला हुनसक्छौ त्यसको त्यो भएपछि तिमीले अब साथीहरू चाहिँ जे पनि गर्ने पाउँछौ काँचा खाने चुरो खाने जे पनि खाने पाउन सक्छौ त्यो चाहिँ तिमीले अब साथीहरू चाहिँ अलिक राम्रोसँग विचार गरेर बनाउनु पऱ्यो पुलचोकै कुरा गर्दाखेरि त्यहाँनिर काँचा खाने त्यहाँ यस्तो झाडी छ त्यसलाई के भन्छ अड्डाई के भन्छ केटाहरूले मैले सुनेको थिएँ होइन
त्यस्तो अब पुल्चोक बाहिर पनि छ, पुल्चोकभित्र पनि छ, पुल्चोक बाहिर पनि छ होइन, त्यो त्यही भएर अरू ठाउँ पनि होला त्यस्तो कलेजमा, त्यो तिमीले विचार गर्नुपऱ्यो। त्यो चाहिँ त्यस्तो साथीहरूबाट चाहिँ अलिक टाढा बस्नु तिमी, र तिमी त्यस्तो खाले खाने अथवा त्यस्तो गर्ने साथी छौ भने पनि तिमीले साथीहरूलाई अलिक टाढै राख त्यस्तोमा, तिमी आफू बिग्रे पनि अरूलाई नबिगार। सङ्गत अलिक राम्रो बनाउने, रिसर्च इनोभेसन प्रोजेक्ट स्पोर्टतिर लाग्ने साथीहरू अथवा त्यस्तो खाले ग्रुप, त्यस्तो खाले साथीहरूको सर्कलमा चाहिँ अलिकति तिमी बस्नु। अर्को नम्बरमा छ स्पोर्ट्स। अब स्पोर्ट्स त भने मैले स्पोर्ट्सको कारणले चाहिँ मैले पनि क्लासहरू छोड्थेँ कति कति सुरुतिर, अलिक पछि चाहिँ मैले त्यस्तो गर्नु छोडिएँ। अब कतिजना चाहिँ यस्तो क्लासै छोडेर खेल्नु गइरहेको हुन्छ, त्यति साह्रो पनि नगर्नु। खाली भएको बेला खेल्नु त्यस्तो राम्रो हुन्छ है, बङ्क नै गर्नु चाहिँ त्यति राम्रो होइन, किनकि बङ्क गर्नु थाल्यो भने बङ्क गर्ने बानी हुन्छ कि, त्यो क्लास छोड्ने बानी हुन्छ, अनि त्यो बानी परेपछि त्यो बानी हट्नै फेरि गाह्रो हुन्छ कि। त्यही भएर त्यस्तो बानी चाहिँ नबिगार्नु। विद्यार्थीको काम भनेको, पहिलो काम भनेको यो पढ्नु हो। अनि अर्को पनि, अर्को पोइन्ट भनेको, अब ब्याचलर लेभलमा अलिक फ्री हुन्छ, प्लस टू लेभलसम्म अलिक बढी बाँधेर राखेको, प्रिजनमा राखेको जस्तो हुनसक्छ, तर प्लस टू पछि ब्याचलरमा गभर्मेन्टमा आएपछि त लास्टै फ्री हुन्छ, प्राइभेटमा कस्तो छ मलाई थाहा भएन। यो एकदम फ्रिडम भएपछि तिमीले कलेजमा मोबाइल पनि लग्न सक्छौ, कलेजमा वाइफाईहरू पनि हुन्छ, तिमीले अब क्लासमा वाइफाईहरू चलाउँदै बसिरहेको हुन्छ, खेल्दै बसिरहेको हुन्छ, सर अगाडि पढाइरहेको हुन्छ, त्यस्तो गर्नु अलिक त्यति राम्रो हुँदैन है त भनेको। त्यो त तिमीलाई मैले भन्नै पर्दैन, त्यो सबैजना आफू जान्ने नै छौ, किनकि यो क्लासमा मजाले ध्यान नदिएपछि के हुन्छ भने इक्जाम आउने बेला अलिक गाह्रो पर्छ कि। कस्तो हुन्छ भने सरले के पढाएकै थाहा हुँदैन, अनि कुन कुन कुरा पढ्ने केही पनि थाहा हुँदैन, अनि कति कुरा नबुझेपछि अन्तिममा युट्युबतिर हेर्नुपर्छ। युट्युबतिर सबै कन्टेन्ट भेटिँदैन, प्लस टूसम्म चाहिँ कन्टेन्टहरू लास्टै धेरै भेटिन्छ, इन्डियनको उताउता सबतिरको कन्टेन्ट भेटिन्छ, तर बिईतिर आएपछि चाहिँ त्यति साह्रो कन्टेन्ट अलिक कम कम हुँदै जान्छ कि, सबै कन्टेन्ट भेटिँदैन युट्युबमा। अनि इक्जामको बेला युट्युबमा ए रातिभरि हेर्नु पर्ने अवस्था आउँछ, यो मैले अनुभव गरेर पनि भनेको, अरूले पनि त्यस्तो देखेर भनेको, यस्तै कुराहरू भयो। त्यहाँपछि अब अलिकति तिमीले अलिक गर्नुपर्ने खाले कुराहरू चाहिँ के हुन्छ भन्दाखेरि, मलाई त गरेको राम्रो मैले बुझेको है, यो बी लेभलमा चाहिँ धेरैजनासँग चिन्जान गरेको राम्रो है, किनकि नेटवर्क बनाउने हो, सबैसँग चिन्जान गर्ने सब, यो भनेको चाहिँ तिमीलाई अब पछि एफएसयू इलेक्सन सबै चुनावमा उठ्यौ भने पनि तिमीलाई काम लाग्छ होइन, भोट गर्छ। त्यसपछि अथवा तिमीले स्टार्टअप नै गर्यौ भने पनि तिमीलाई, अब तिमीसँग धेरै नेटवर्क भयो भने तिमीलाई राम्रो हो नि त त्यो कुरा भनेको। त्यही भएर नेटवर्क बनाउने, धेरैजनासँग चिन्जान गर्ने, साथीहरू चिन्जान गर्ने, अब सबैसँग चिया खाँदै बस्नुपर्छ भने होइन, चिन्जान गर्ने हो, ठुलो मान्छेहरूसँग पनि चिन्जान गर्दै जाने हो है, त्यस्तो गर्ने हो, टिचरहरूसँग राम्रो हुन्छ त्यसो गर्यो भने। अनि अर्को भनेको अब प्रोजेक्टहरू पनि गर्दा राम्रो, प्रोजेक्ट गर्दा धेरै कुरा सिकिन्छ, धेरै पनि धेरै नै सिकिन्छ, यो चाहिँ गरेपछि थाहा हुन्छ के सिकिन्छ। अब तिमी पछि गएर ठुलो सिइओ अथवा फाउन्डर अथवा म्यानेजर नै भयो भने पनि तिमीले तलको लेभलको मान्छेले लो लेभलको कसरी काम गर्छ त्यो चाहिँ तिमीले बुझ्छौ कि, कसरी काम गरिरहेको छ उनीहरूले, आफूले आफूसँग लेबर हुँदाको अनुभव छ भने त अन्त माथिकोले लेबरलाई कसरी काम गराउनुपर्छ भनेर राम्रो थाहा हुन्छ त। अनि तिमीले पेपरहरू पनि लेख्न सक्छौ, पेपर पब्लिस गर्न सक्छौ, त्यो अब तिम्रो इन्ट्रेस्ट अनुसारको अथवा तिमीलाई कतिको रिसर्च गर्नु मन छ त्यही अनुसारको कुरा भयो, तिमीले पेपरहरू पब्लिस गर्न सक्छौ मजाले। त्यसपछि भनेको अघि पनि भनेको थिएँ मैले, फ्रेन्डहरू अलिक राम्रो बनाउने, जो पाए त्यही फ्रेन्ड नबनाउने, फ्रेन्ड कुलतमा नलाग्ने, मैले त्यति भन्नु खोजेको, सबजना राम्रोसँग पढ्ने, राम्रोसँग नपढेपछि के हुन्छ, ब्याक लाग्छ, ब्याक लागेपछि के गर्नुपर्छ, 1000 पैसा बर्बाद, 1000 पैसा तिर्नुपर्छ इक्जामको लागि, ब्याक इक्जामको लागि एउटा सब्जेक्टको लागि है, ब्याक लागेपछि के हुन्छ भने इज्जतको बर्बाद, अब इन्जिनियर पढ्ने गएको छोराछोरी ब्याक लागेर फेरि पढ्दैछ, थर्ड सेमिस्टर फोर्थ सेमिस्टर पुगेर के गर्छ, फेरि फर्स्ट सेमिस्टरकै पढ्दैछ, बर्बाद इज्जतको, मार्कसिटमा पनि त्यहाँ ब्याक लागेपछि त्यो पल्लोमा हारमै केमा सर्छ, त्यस ब्याक लागेको देखिन्छ, फेल भएको देखिन्छ। अनि फेरि अब फेरि पढेर पास हुनुभन्दा पहिले नै सरर रेगुलरली पढ्दै गएर पास भएको राम्रो, 1000 रुपियाँ पनि त्यत्तिकै तिर्नु पऱ्यो, फेरि इक्जाम पनि दिनै पऱ्यो, पढ्नु पनि परि नै गयो, इज्जत पनि गयो, यस्तै कुराहरू छ। अनि अरू केही कुरा छुट्यो भने चाहिँ तलतिर कमेन्टमा लेखिदिनु, सिनियरहरू हुनुहुन्छ भने उनीहरूले जुनियरहरूले थाहा पाओस्, अरू पनि केही छ भने मैले देखेको कुरा मात्रै भयो, त्यस्तै अब जुनियर छ भने केही कुरा सोध्नु छ भने तलतिर कमेन्टमा लेख्दा हुन्छ है। हस् त, धन्यवाद।